हेलो हेलो गाइज, अब चाहिँ हजुरहरुलाई स्वागत गर्न चाहन्छु यो ब्लग्समा। आज तपाईँहरूलाई चाहिँ भैँसे पार्टीबाट टिका थाली देखाउन चाहन्छु। यो भैँसे पार्टीको एरिया भइहाल्यो, रोडहरू हिँड्छ। पहिला खत्तम थियो, अहिले चाहिँ एकदम राम्रो रोड भएको छ। यहाँबाट तपाईँहरूलाई त्यहाँसम्मको बाटो अवस्था परिस्थिति के छ त गाइस, त्यो देखाउन चाहन्छु। अब जाडोको सिजन भइसकेको छ, जाडो धेरै नै छ। बाइकमा हिँड्नु चाहिँ बाक्लो लगाएर हिँड्यो भने चाहिँ चिसो लाग्छ। ल, यो बाटो चाहिँ पुरै ओह्रालो हो, हेर्न सक्नुहुन्छ। पहिला नबन्दाको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ यो बाटो कस्तो थियो भनेर। अहिले एकदमै सरल हिँड्ने बाटो भएको छ। यो मन्त्री परिषद बनेपछि भवन यहाँ छ माथि, त्यो बनेपछि पनि राम्रो भएको हो कि जस्तो लागिरहेछ। ल, जार लिएर गइरहनु भएको छ। अवस्था यस्तो छ, नखो आयो। ल, स्कुल पनि जाने नानीहरू गइरहेछन्। यहाँ चाहिँ एकतिर एक दुई तिन चारतिर बाटो छ यहाँ जाने। गाडीहरू खोइ ट्राफिक छन् त यहाँ त। खै साथीभाइ, त यताबाट त यता मैले पनि यताबाट गएको अवस्था छ। ल, ट्राफिकले के त्यसले कार्ड लिएर गएको छ त। पुरै नफुको त होला, ठुलो असर पारेछ। यस्तो चाहिँ अवस्था परिस्थिति। घाम चाहिँ मधुरो लागेको छ, छ भने मान्छेहरू आफ्नो विभिन्न कामहरूमा हिँडेको देखिन्छ। सबैको आफ्नो केही न केही त छ होइन, कुदिरहेछन्। हाम्रो भाइहरू पनि साइकलमा कुद्दै हुनुहुन्छ। ल, राम्रो रहेछ यो गाडीलाई पुरै तोरणले बेरेको देखियो, नयाँ होला, नयाँ किने पाएर। ल, यहीँबाट जाम छ त यार, बैसेबाटी हुँदैछ।
जाम चाहिँ होला छैन यार, घाममा आनन्द छ, घाम प्यारो हुन लागेको अवस्था। बिचमा अड्केर यार ल बल्ल खोले है साथीहरू, है त्यति यार लामो जाम भयो यहाँ चाहिँ। ल यस्तो छ रिङ रोड। ल भैयाहरूले पुरै मेहनत छ ल, अन्त यो कबाडीको भैया हुनुहुँदोसँग तरकारी, ल मेहनतको साथ विचार परिश्रम गरेको देखिन्छ, धेरै राम्रो है। स्पिड बढी हाल्नु त पाइन्न यहाँ, लिमिट हुन्छ त्यसै। यहाँ पनि कुर्कुरीहरू देख्ने गरेको रहेछ देख्नलाई। यहाँ पुल बन्दैछ, पुललाई पानी हाल्नु पर्छ। अवस्था यस्तो छ ल, भैयाले पनि के सामान 50 भन्दा बढी हाल्न पाउनु
यस्तै छ है ल भैयाहरू चाहिँ यो बल्कबाट चाहिँ सामान हाल्ने त्यसपछि यता बेच्नतिर लग्ने तरकारी फलफुल के हुन्छ यहाँ पनि एउटा फुलको आवश्यक छ ऊ त्यहाँ पर फुल छ किनभने मान्छेहरू धेरै यसरी क्रसिङ गरेको देखिन्छ यहाँ पुल बन्दैछ यो चाहिँ सायद यो पुल चाहिँ ह्विलचेयर मैत्रीपूर्ण पुल हुनुपर्छ होइन ह्विलचेयर प्रयोगकर्ताले पनि पुल तर्ने छन् नि अब यहाँबाट हामी जानेछौँ अब हामी चाहिँ यहाँबाट सिधै के हो पुरै आवाज बोलाउँदै आउँछ त्यहाँ यी सबैले 50 भन्दा बढी हाँक चाहिँ मन्त्रीको गाडीले यहाँ सबभन्दा बढी हाँकिरहेको थियो है ल अन्त यो गाडीले मेरो 50 छ 50 भन्दा बढी छ स्पिड यी सबैलाई कारवाही गर्नुपर्छ ए मेरो 51-52 बस्यो कति स्पिड छ ल जस्तो यताबाट चाहिँ हामी घरको छेर्नुपर्छ घरको चाहिँ हामी कुना कुनाबाट जान्छौँ यताबाट ल यही लाइनमा आउँछ यहाँ पनि जाम हुन्छ नेपाल के नम्बर हो भने के हो टास नम्बर जाले टास छ अरे राय समल जिउले गर्नुभएको रहेछ यो विज्ञापन नेपालको नम्बर 1 रे थाहा भयो के हो यो यताबाट खुल्यो यताबाट खुल्छ यो किन दोकान हो अलिकति सर्यो त्यसपछि सरेन त्यो पारिपट्टि त मैले बसको लागि हो उहाँले रोकेर हाल्ने काम गर्छन् पेसेन्जर अस्ति त्यो पठाउले यहीँबाट ल कुना कुना अगाडि राख न ए हो र ल अवस्था यस्तो छ पुलबाट हजुर ए खोल्यो कुद्यो जाम त लास्टै हुने अब जाम ल मसालेहरू यो यो लाइनबाट अर्को लाइनमा पो देखिन्छ के गर्ने यो बहिनीलाई पनि हतारै भएछ
खोले पछि त फेरि यहीँबाट जाने हो हेर्नु ए गाडीले पनि बटार्यो यता पल्लोपट्टि भयो जाने भएको कारणले हामी चाहिँ यताबाट च्याप्नुपर्छ है यसरी यसरी च्याप्यो भने पल्लोपट्टि जान सजिलो हुन्छ ए उताबाट आयो भने साह्रै गाह्रो हुन्छ त्यस कारण चाहिँ आइडियाले हिँड्नुपर्ने हुन्छ ल अघि घाम बसेर तातो भयो अब यहाँ फेरि अब जाडो भयो अहिले मौसम त्यस्तो छ ल है सानो डग कुद्दैछ है स्विमिङ जाडोमा स्विमिङ के हुन्थ्यो र घरको लिएर जानलाई त्यहाँबाट टाढा हुन्छ त्यस कारण चाहिँ बालकुमारी पुग्नुपर्ने हुन्छ त्यस कारण हामी यो बाटो चाहिँ अर्को यो वैकल्पिक बाटो प्रयोग गरेछौँ प्रायःले गर्ने नै त्यही होला ओहो ओहो हेर्नु त है खाल्टो त भएनछ त यार ल खाल्टो अन्त हेर्नुहोस् है यी ओह ल अन्त खाल्टो के हेर्ने कसलाई भनिदिनु यस्तो छ खाल्टो यो भाले तुफान ल्यायो तुफान कुदाउनलाई छोडिदिनुपर्छ बाटो तुफान कुदाउनुको एक्सिडेन्ट हुने सम्भावना प्रबल हुन्छ है त्यो अघिको ट्याङ्कर चाहिँ पानी ल्याउनुपर्छ घर घरमा यस्तो छ अवस्था हेर्न सक्नुहुन्छ आइया ल अन्त खाल्टो के गर्ने नेपालको रोडको स्तर एकदमै त्यो नानी त मजाले चढाएको छ नि त यार ल ट्र्याक्टर आयो बाटो दिनुपर्छ ट्र्याक्टरलाई पनि घरको चोक आयो हजुर ल सर्ट त उस्तै लाग्छ नि दाजुभाइ के गर्ने क्या हो हामी चाहिँ यहाँबाट यसरी यो बाटोको सहिलो भनेको के हो भन्दाखेरि यसरी चाँडै खुल्ने सम्भावना देखिन्छ ए त्यति ठुलो जाममा पर्नु पर्दैन है ल घरको घरको आएको अवस्था छ यो खोलाले पनि ठुलो क्षति भएको छ यो खोलो पनि उर्लिएर आएको छ आएको थियो अवस्था यस्तो छ कहाँ किन्ने भने कहीँ के किन्ने भने कता अब कहाँ पाउँछ यहाँ खो
पहिला भैयार दे भैयार लस हाँ उते माथि पाउँछ हिमाडलमा पाउँछ यहाँ चाहिँ पहिला धेरै भैयाहरू बस्थे भैयाहरूलाई हटाएछ ल यस्तै छ हजुरहरू धुवा थाल्यो स्कुटीले डह्रो बनाउने बेला भएछ ल अवस्था यस्तो छ ल हिमाडल गजबको छ हिमाडल पनि र तपाईँहरूको पन्डोल फुल्छ मङ